ठुलो पानी परिरहेको थियो। बैठक कोठाको झ्यालबाट बाहिर पानी परेको दृश्य हेर्दै रमाइरहेको थिए। कपुरको रुखका हाँगा हाँगा हल्लिएको थियो। केराका पात हावाको सङ्गीतमा नाचिरहेको थियो। घरिघरि जोरको बतास चल्थ्यो र झ्यालबाट चम्टिन्थ्यो। बिजुलीको तारमा पानीका ससाना थोपा लहरै अडिएका थिए। थाहा छैन पानी परेको दृश्य हेर्दा किन हो किन नेत्रुक्कै हुन्छु, नभिजे पनि। मन कहाँ हुन्छ कसैलाई थाहा हुन्न, तर नदेखिए पनि त्यो यति मजाले भिजिदिन्छ कि त्यसको महसुसले मान्छेको चेतनामा पुरै हलचल मचाइदिन्छ। र यसरी बैठक कोठाको जालबाट बाहिर हेरिरहँदा स्मृतिबाट पुराना घटनाहरू मेरै अघिल्तिर पानीका बाछिटा झैँ चुहिरहेछ र म आफ्नो युगै बिर्सेर त्यसैमा निर्लिप्त भइरहेछु। मेरो बिहे गर्ने उमेर भइसकेको थियो। केही बुजुर्गका अनुसार त ढल्किसकेको थियो पनि। भन्थे कोही, तेरो उमेरमा त म 3 छोरा र 2 छोरीको बाउ भइसकेको थिएँ। यता म थिएँ बा आमाको लागि लायक छोरासम्म पनि हुन नसकेको। अत बिहे नगर्ने वा कुमारै बस्ने वा अरू नै केही लफडा भएको मान्छे म पक्कै थिइनँ। चिने जानेकाले देखाएका हरेक केटी हेरि नै रहेको थिएँ वा हेर्ने क्रममा थिएँ। यो पटक 17औं केटी हेर्न जाँदै थिएँ। 16वटी केटीसँग कुरा नमिलेपछि एक किसिमले दिक्क भएको थिएँ। अरूका लागि गरिदिने भएको भए म कमसेकम एक थान बच्चाको बाउ पक्कै भइसक्ने थिएँ। बिहा आफ्नै लागि गर्नुपर्ने भएकाले समस्याको मूल जड त्यहाँनिर थियो। यसैले 17औंमा पनि कुनै आश त थिएन। 16 केटीसँग कुरा नमिलेपछि 17औंमा पनि आश नदेख्नु कुनै नौलो कुरा पक्कै होइन। तर पनि एकपटक हेरिदिउँ न त भन्ने हिसाबले निस्किएँ। सजिलो किन नभएको केटी छान्न? तपाईँ मलाई निर्धक्क सोध्न सक्नुहुन्छ, 16वटी केटी हेरिसक्दा पनि किन मेरो बिहे हुन सकेन? किन कसैसँग मेरो कुरा मिल्न सकेन? जति केटी हेरेँ 50%लाई मन पराइन। अनि विडम्बनाको कुरा यो पनि छ कि 50%ले मलाई पनि मन पराएनन्। दर्जनौं गुण हुँदै पनि मान्छे 1-2 अवगुणलाई अँगाली हाल्न नसक्दो रहेछ। भएको त्यही हो, कमसेकम मेरो हकमा। उता केटीहरूको हकमा पनि त्यही भएको हुँदो। म औसत मान्छे थिएँ। कोही हाम फालेर मसम्म आओस् यस्तो म थिइनँ। परेबाट छिची भनुन् त्यो त म झन् छँदै थिइनँ। अत कुरा आजमै बढी केन्द्रित हौँ, अर्थात् 17औं केटी। 17औं केटी जसलाई म हेर्न गइरहेको छु, मेरो मन आफैसँग तर्कना गर्छ कि ऊ पनि 50%मै पर्न सक्छ। अर्थात् जे पनि हुन सक्थ्यो। म उसलाई मन नपराउन सक्थेँ या ऊ मलाई मन नपराउन सक्थे। हरेक ठाउँ केटी हेर्न जाँदा यही सम्भावना बोकेर त म हिँड्ने गर्थेँ। असारको कुनै एउटा दिन थियो त्यो। अझ केटी देखाउने साथीले असार नकटाउने भनेको थियो। म उसको कुरामा खिस्सा हाँसिदिएको थिएँ, हेरौँला मार्काको हेराइले हेर्दै। 3 दिनदेखि लगातार झरी परिरहेको थियो। बाटो हिलै-हिलो थियो। खाल्डाखुल्डी पानीले टम्म भरिएका हुँदा बटुवा झुकिन्थे। केही मानिस खाल्डोमा पसेका पनि थिए। आकाश पनि हर बखत ब्ल्याक एन्ड व्हाइट रङमा मात्र देखिन्थ्यो। घाम पनि मानौ कुनै अपराधी झैँ केही दिनदेखि फरार थियो। मौसमले पनि होला मनमा उत्साह भन्ने चिज रत्तिभर पनि थिएन। माहौल बडो उदास, खिन्न र रङहीन थियो। सधैँ केटी हेर्न जाने बेला झैँ यसपालि कपाल, दारी, लुगा आदिमा ध्यानै दिएन। दारी अनुहार कालो देखिने गरी नै झ्याप्प बढेको थियो। लुगा एकदम रफ एन्ड टफ। सधैँ फर्मल सर्ट, आइरन धसेको पाइन्ट, टिलिक्क टल्किने पार्टी सुजमा हुन्थे। यो पटक जिन्स र टी सर्टमा थिए। खुट्टामा पनि त्यो फित्तावाल चप्पल लगाएर निस्कियो। अझ कुरो मिल्छ नत्र यत्रिसिति। केटी हेर्न जानु छ भनेर 2 दिन अघिदेखि कपडा खोज, तिनलाई धो, आइरन गर्छ, जुत्तामा पालिस लगाऊ, नुहाऊ धुवाऊ, ज्यानमा पर्फ्युम लगाऊ, केटीसित बोल्ने संवादहरू मनमनमा बनाऊ, नभएको शिष्टता खोजेर आँखा र अनुहारमा ल्याऊ। उफ, थोरै छ र लिस्ट एउटा केटीलाई प्रभाव पार्नु? यो पटक मैले केही नै गरिनँ। मनभरि निराशाको बेलुन फुकेँ र निस्किएँ। केटीको घरमा पुग्यो म र एउटा साथी नै लमी थियो। उसकी टाढाकी बहिनी पर्ने। उनीहरूको घर पुगिसक्दा सर्ट र पाइन्टको तिग्राको भाग के भिजेको थियो। जोगाउन खोज्दै पनि ज्यान पानीले अलिअलि भिजेकै थियो। चिसो बतास बेला बेला चलिरहेकाले जाडोले अलिअलि कामिरहेको पनि थिएँ म। ढोका बाहिर उभिएर घन्टी बजाउँदा म यो सोचिरहेको थिएँ कि साथीकी बहिनी नजिकी हो कि बहिनीकी साथी। यो कुरा यसकारणले दिमागमा आइरहेको थियो किनकि 16औं केटी मैले जो हेरेको थिएँ त्यो बहिनीकी साथी पर्थे र अहिले जो हेर्न गइरहेको थिएँ त्यो साथीकी बहिनी पर्थे। ढोका खुल्यो।
ढोका खुल्दा म मुसुक्क हाँसिरहेको रहेछु। पछि साथीले भनेपछि पो थाहा पाएँ। हामी भित्रपट्टि छिर्यौँ। कोठाहरू यति साफ सुथरा देखिन्थे, लाग्थ्यो कि हामी आउने थाहा पाएरै यति विघ्न गरिएको होस्। प्रेसर त केटी पक्षलाई पनि उस्तै हो नि, उस्तै होइन अझ बढी भएको हुनुपर्छ। बैठक कोठामा एउटा पनि कुनो थिएन जहाँ हेरेर केही खोट निकाल्न सकियोस्। सोफामा बडो मिलेर बसेका चकटी, टी टेबल पुरै खाली थियो। टेबलको मुनिपट्टि केही पत्र पत्रिकाको चाङ अलिकति पनि नबिग्रन गरिरहेका थिए। पर्दाहरूको क्रिज परेड खेल्न तयार भएका आर्मीको लाइन चाहिँ देखिन्थ्यो। बैठक कोठाबाट अर्को कोठाको खाट म देखिरहेको थिएँ, जहाँ तन्ना यसरी ओछ्याइएको थियो। एक ठाउँमा पनि मुजा परेको थिएन। भुइँ सबैतिर हेरेँ, कतै केही झरेको, पोखिएको, रहेको अथवा छुटेको के पनि थिएन। भन्न खोजेको के भने पुरै तयारी थियो अथवा देखिन्थ्यो। सोफामा बसेर केही औपचारिकता साटासाट गरिसकेपछि टेबलमा चिया र बिस्कुट आयो। दुईजना उस्तै देखिने केटीहरू थिए। जाडो भइरहेको बेला चिया देख्ने बित्तिकै मन उत्ताउलियो। म ती केटीभन्दा पनि कपमा रहेको चियामा बढी केन्द्रित हुन थालेँ। तर त्यो बाहिर प्रकट नहोस् भन्नेमा बडो सतर्क पनि थिएँ। केटीहरू बैठक कोठाबाट बाहिर गइसकेपछि मैले साथीलाई खुसुक्क सोधेँ, दुईटामा जो छाने पनि पाइने? दुवै दिदी बहिनी हुन्। साथीले मलाई आँखा तर्दै भन्यो, दिदीको बिहा भइसकेको छ, के उसको बुढासित कुरा गरिदिउँ? त्यो व्यङ्ग्य थियो कि रिस मैले बुझिनँ। मेरो के दोस्त होइन, दुवै उस्तै रूप रङ पहिरन, एउटीलाई फोटोकपी मेसिनमा राखेर अर्को जेरक्स कपी निकाले जस्तो। उसको रिस अथवा व्यङ्ग्य जे होस् त्यसलाई पचाउँदै सोध्न आवश्यक नै थियो, कुन दिदी कुन बहिनी त? अहिले थाहा पाइहाल्छस् नि, सस्पेन्स राखिदियो फटाले, भनेन हो। केही बेरमै त्यसले केटा र केटीलाई कुरा गर्ने माहौल मिलाइदिनु पर्ने प्रस्ताव त्यस घरका अङ्कल आन्टीलाई गर्यो। उनीहरू तुरन्त खुसी राजी भए पनि। सबैजना गएपछि अघिका दुईटी मध्ये एउटीको प्रवेश त्यस कोठामा भयो। बल्ल चिनियो, बहिनी यही हो। ऊ मभन्दा ठ्याक्कै अगाडिको सोफामा बसी। हामी करिब आम्ने सामने जस्तो भयौँ। केटी नराम्री भन्न नमिल्ने, राम्रीमा भुतुक्कै बनाउने पनि होइन। करिब 5 फुट 3 इन्चको हाइट, एकदमै दुब्ली थिए। कपाल छोटो थियो, मुस्किलले काँधसम्म झरेको। टाइट कुर्ता लगाएकी थिए, सुहाएको थियो। अनुहार लाम्चो किसिमको, नाक चुच्चो। र त्यो अनुहारमा सबभन्दा राम्रो केही थियो भने आँखा, ओठ भने उसका पातला थिए। स्मिता हो क्यारे नाउँ होइन? केटी हेर्दा अभ्यस्त भइसकेको मलाई कम्तीमा कुराको सुरुवात गर्न चाहिँ अप्ठ्यारो पर्थेन। सोधिहाले, नाउँ थर सबै थाहा भएको भए तापनि हो क्यारे भनेर वा होइन कि भन्ने भावका साथ अलिक शङ्का व्यक्त गरिदिएँ। हजुर हो। उसले पनि पुरा कन्फिडेन्टका साथ यसरी भनी मानौ उसले पनि यसअघि 17 वटा केटा हेरिसकेकी छ। मेरो नाउँ चाहिँ विमल, मैले भने। थाहा थियो, उसले पुनः मेरो आँखामा हेर्दै भने। अहिलेसम्म कति केटा हेरिसकेकी छौ? मेरो पहिलो प्रश्न। सोधिसकेपछि लाग्यो यस्तो प्रश्न नगरेकै भए हुन्थ्यो। त्यहाँ माथि यो पहिलो प्रश्न के सोधेको यो थुक्कमा। ऊ एकछिन हाँसे। निधारसम्म कपाल झरेको थियो। दाहिने हातले कपाल पन्छाउँदै भनी 10 जना। अनि तुरन्त उसले पनि सोधिहाले, तपाईँले? तिमी भन्दा हुन्छ मलाई पनि। म अलिक अगाडि बढ्न खोजिरहेको थिएँ। तपाईँमा के आपत्ति छ र? उसले निधार खुम्च्याउँदै भने। अर्थात् मैले प्रस्ताव गरेको आत्मीयतालाई तुरुन्तै स्वीकार नगरेकी हुन्थ्यो। मैले त यही ठाने। छैन, मैले भने। मित्रवत माहौलमा कुरा गरौँ भनेर नि मैले तिमीलाई भनिहालेँ, त्यसैले पनि। हुन्छ त्यसो भए। ऊ फेरि हाँसेर भने, तिमीले चाहिँ कति केटी हेरिसक्यो? यो मिठो सुनियो। कलेज लाइफमा क्लासमेट केटीसँग कुरा गरे जस्तो फिल मैले गरेँ। कता कुतकुती जस्तो पनि महसुस भयो। तिमी 17औं नम्बर। गर्व गरेर भन्ने कुरा त थिएन यो, तर सत्य यही थियो। झुट मलाई मन नपर्ने। बाफ्रे, उसले फेरि आँखी भाउ तन्काउँदै भनी, मभन्दा 7 कदम अगाडि। दुवै हाँस्यौँ। कति चाँडै हामी सहज भयौँ। अब यो केटीसित जे पनि र जति पनि बोल्न सकिन्छ, मैले आफैलाई भने। नभए कति अवस्थामा केटी अगाडि छ र गफ गर्न हामीलाई कुनै कोठामा छोडिएको छ, 5 मिनटसम्म कुनै वाक्य फुटेको हुँदैन थियो। यहाँ त यस्तो लागिरहेको थियो यो केटी कुनै बेला मेरो परिचित थिए। मानव केटी मेरी कलेजकी सहपाठी अथवा अफिसकी सहकर्मी थिए, जोसित ठिक बिदाबारीसम्म हुन नपाएर हामी छुटिएका थियौँ। कमसेकम त्यो स्तरको आत्मीयता यतिन्जेल स्थापित भएको मैले महसुस गरेँ। मैले उसलाई सोधेँ, तिम्रो हब्बी चाहिँ के हो? उसले सिलिङतिर हेर्दै केही सोचेर भने, कुकिङ र भ्रमण। कुकिङ चाहिँ मलाई इम्प्रेस गर्न भन्यो कि क्या हो? म जिस्किदिएँ।
यति चाँडै फ्लट नै गरिएला जस्तो आफैलाई लागेको थिएन। तर सहजता यतिसम्म भएकाले त्यसले मजाले आधार दियो। कुकिङ त्यस्तो अप्ठ्यारो काम हो र कसैलाई इम्प्रेस नै गर्ने कोटीको? ऊ के कम छ र? क्या हाजिर जवाफ छ। हुन त महिलाहरूको हकमा त्यस्तो नसोच्नु पर्ने मैले भने। किन? उसले निधारको भ्रिकुटी अलिकति खुम्चाएर भने, यसमा जेन्डरको के भूमिका र? मेरो बुवा पनि पकाउनुहुन्छ। हि इन्जोय कुकिङ। खानदानै कुक रहेछन्। आफ्नै मनमा गुन्जियो यो। भन्नु भएन फेरि कस्तो ब्याकवर्ड मान्छे रहेछ भनेर सोच्ली भनेर एकैछिन चुप लागिदिए। तर अर्को प्रश्न पनि सोधिहाले, रक्सी पिउँछौ? कहिलेकाहीँ उसले जवाफ दिए, तर वाइन मात्र। हाड सक्दिनँ, निल्ने गाह्रो हुन्छ। गर्मी छ भने चिल्ड बियर पनि चल्छ। अनि मलाई पनि सोधे, तिमी नि? पिउँछु मैले भने, तर हाड मात्र। स्मोक गर्छौ? उसले सोधे कि। कहिलेकाहीँ मात्र मैले भने, तर म चेन स्मोकर चाहिँ होइन। अनि मैले पनि उसैलाई यही प्रश्न सोधेँ, तिमी? नै, स्मोक त गर्दैन, धुवाको गन्ध चाहिँ मलाई खुब मनपर्छ। उसले भने। तासमा इन्ट्रेस्ट छ? म। म्यारिज मात्र? उसले भने। अनि तिमी? म दसैँमा चाहिँ खेल्छु, फलास, त्यति इन्ट्रेस्ट लाग्दैन। बडो मजा लागिरहेको थियो यसरी प्रश्न र उत्तर खेल्न। हेरेका जति अधिकांशसँग प्रश्नोत्तर हुन्थे। धेरैसित त पढाइ, बा-आमा, भविष्य, रुचिका सामान्य कुरा मात्र हुन्थे। बडो औपचारिक भएर जवाफ दिइन्थ्यो, मानव लोकसेवाको अन्तर्वार्ता दिएको होस्। यहाँ यो केटीसँग भने एउटा बेग्लै फिल भइरहेको थियो। केही बेर यस्तै रुचि अरुचि आदिका कुरा भइसकेपछि गफकाफ अलिक विषयगत, पुरै अनौपचारिक र नौला हुन लागे। जस्तो कि, तिम्रो विचारमा बिहा के हो? मैले सोधेँ। सम्झौता, उसले भने। सम्झौता? सम्झौता नै त हो बिहा। समाजले गर भनेर मूल्य मान्यता तोकिदिएको छ। हामी असामाजिक हुन चाहन्नौँ र सम्झौता गर्न पुग्छौँ। आवश्यकता किन होइन? मैले सोधेँ। आवश्यकता के को? यौनको? उसले भने। त्यो त बिहा नगरे पनि पूर्ति भइहाल्छ नि। परिवार बनाउनु पनि त हो, मैले भने। त्यो त पशुले पनि बनाउँछन्, मुस्कुराउँदै उसले भने। बिहा तिमीले गरेको देख्नु भएको छ? के यो बिहा नगरेको संस्थाप्रति तिम्रो असन्तुष्टि त होइन? मैले सोधेँ। भने नि सम्झौता हो भनेर। समाजको मूल्य मान्यतालाई मैले आत्मसात गरेकी हुँ, आपत्ति नै गरेकी होइन। मलाई उसका जवाफहरू मन परिरहेका थिए। एउटा अलिक फन्नी कुरा सोध्छु, मैले भने। जस्तो कि मैले पहिले विवाहित रहेछु भन्ने कुरा तिमीले हाम्रो बिहे भएपछि थाहा पायो भने के गर्छौ? म एरेन्ज म्यारेज गर्न गइरहेको छु, त्यसैले यो विषयमा टेन्सन नै लिन्न र मलाई मेरो परिवारमाथि पुरा विश्वास छ। जहाँ पायो त्यही उहाँहरूले मेरो बिहा गराउनुहुन्न। यस्तो ब्लन्डर त झन् गर्नै गर्नुहुन्न। उसले बडो कन्फिडेन्टका साथ भनेकी थिए। के तिमीलाई सन्तानको चाहना छ? मैले फेरि सोधेँ। कुन स्त्रीमा नहोला र सन्तानको चाहना? तर मैले सन्तानको चाहना राखिनँ भने? यो त आफै सहमतिको कुरा हो नि, एक हातले ताली बज्ने पनि त होइन? उसले भने। केटो त 10 वटा हेरेकी रहेछौ, प्रेम चाहिँ कसैसँग गरिनौ? +2 पढ्दा थियो एउटा केटा, तर +2 का प्रेमहरू प्राय +2 मै फेल हुँदा रहेछन्, ब्याचलर्स टेक्नै नपाउने। फिजिकल भयो, त्यो ब्रेकअपको कारण नै फिजिकल रिलेसनसिप बन्यो। अर्थात् मैले भने। मैले फिजिकल रिलेसनसिप रुचाइन, त्यसले मसितको प्रेम रुचाएन, सबभन्दा टुङ्गियो। बिहापछि मैले तिमीलाई साडी बाहेक केही पनि लगाउन पाइँदैन भने मैले अलिक प्रसङ्ग बदलेँ। सक्दो कन्भिन्स गर्छु तिमीलाई, उसले भने। म त हत्तपत्त कन्भिन्स हुने खालको मान्छे होइन। बुझेको छु आजकलका केटाहरूको साइकोलोजी। के बुझेकी छेउ र? मैले भने। आजकलका केटाहरू श्रीमतीलाई साडीमा चाहिँ झन् हेर्नै सक्दैनन्। त्यसो भए के बिकिनी लगाउँछु त? अवश्य लगाउँछु, यदि कुनै समुद्र किनारमा घुमाउन लग्यो भने। कस्तो आत्मविश्वास छ उसमा। म नहाँसिरहन सकिनँ। सबै प्रश्न आफै सोध्ने कि मलाई पनि के मौका दिने? यो पटक उसले अघि सर्दै भने। मैले भने। मैले पाइँदैन भने? उसले मुस्कुराउँदै भने। नपाइने कुराहरू खोसेर लिन मैले पनि जानेकी छु। हाहा, यति हाँसेछु। कोठा बाहिर बसेकाहरूको पनि गुनगुन सुनियो। मलाई लाज लाग्यो। ऊ पनि बाहिरको गुनगुन सुन्दै मजाले हाँसिरहेकी थिए। हाँस्दा टम्म मिलेका उसका दाँत बिछट्ट राम्रा देखिए। मेरो हाँसो पुरै थामिन सक्दै उसले सोधी, 16 वटी केटीलाई चाहिँ किन रिजेक्ट गर्यो? 16 लाई होइन, 8 वटीलाई रिजेक्ट गरेँ मैले भने। बाँकी 8? उसले सोधी। बाँकीकाले मलाई नै रिजेक्ट गरे। फेरि हाँसोको वातावरण। मबाट के अपेक्षा छ?
निधारमा झरेको कपाल फेरि पछिल्तिर पन्छाउँदै उसले सोधी। 18 जानु नपरोस्। मुसुक्क हाँसियो। सायद मेरो जवाफले प्रभावित भएकी हुँदियो। बिहा किन गर्न चाहन्छु? फेरि सोधी। मैले भने अर्काको देखासेखी गरेर। बिहा गरेको 6 महिनामै मैले सन्तान जन्माइदिएँ भने? खत्रै प्रश्न गरी त, तर मलाई मन पर्यो। मैले खोजेको केटी नै यस्तै हो, अलिक बोल्ड। मैले बडो हलुकासँग भनिदिएँ। 10 महिना अगाडि हाम्रो अफेयर थियो भने सम्झुला नि। जीवन के हो त? उसले सोधी। म दार्शनिक होइन, मैले भने। यो प्रश्नको जवाफ त गैर दार्शनिकले पनि दिन्छन् त। होइन, यहाँ हरेक मान्छे आफूलाई दार्शनिक सम्झिन्छ, मैले भने। हरेक मान्छेभित्र तिमी पर्दैनौ र? ऊ फेरि सोध्छे। पर्छु, मैले भने। अनि किन आफूलाई हरेकभन्दा बाहिर राख्न खोज्ने अभिव्यक्ति त? के मेरो यस्तो किसिमको अभिव्यक्ति आफैमा दार्शनिक छैन र? मैले भने। फेरि हाँसोको वातावरण। मैले स्मोक छोड भनेमै? उसले सोधी। पहिला कारण सोध्छु, मैले भने। कारण दिए भने म कन्भिन्स हुनुपर्छ। अब तिम्रै प्रश्न। प्रेम गरेका छौ? दुईटीलाई घुमाएँ, मैले भने। अनि फिजिकल? एउटीसँग भयो। मैले कुरा नचपाइकन भने। बिहा पछाडि मैले त्यो विषयलाई इस्यु बनाएर बवाल गरेँ भने? उसले भने। म विश्वस्त छु कम्तीमा यो विषयमा चाहिँ बवाल हुँदैन। बरु तिमी बिहा नै गर्ने तयारी नगरिदियो मसँग। यत्रो विश्वास मसँग? उसले भने। 16 केटी हेरिसकेका छु। केटी मान्छेको साइकोलोजी त अलिअलि म पनि त बुझ्छु। म सुक्क हाँस्दै भने। 16 केटी र 17 के भिन्नता पायो त? 16 यसरी खुलेर कुरा गर्न पाइएको थिएन, मैले भने। किन त्यस्तो? उसले देब्रे खुट्टामा दाहिने खुट्टा खप्टिँदै भने। ठ्याक्कै भन्न सक्दिनँ। सायद यस्तो माहौल र मान्छे नभएर होला, मैले भने। कस्तो माहौल र मान्छे? रमाइलो माहौल र फ्र्याङ्क मान्छे? ऊ मुसुक्क हाँसी फेरि। सम्भवतः मक्ख परी र इम्प्रेस्ड पनि। कुनै पनि सम्बन्ध मजबुत हुनुको आधार के हुन सक्ला? ऊ प्रश्नमाथि प्रश्न गरिरहेकी थिए। विभिन्न सम्बन्धका विभिन्न आधारहरू होलान्, एकै नाश नहोला, मैले भने। जस्तै कुनै एउटा उदाहरण देऊ न। र्याखर्याक्ती पो पार्न लागि त उदाहरणै खोजेर। मैले केही सोच्दै भने। जस्तै पति र पत्नीको सम्बन्धकै उदाहरण लिन सकिन्छ। दुवैले एक आपसको रुचि र उद्देश्य पहिल्याएर त्यसको सम्मान गर्यो भने त्यो सम्बन्ध मजबुत रहला। यो कुरा त सबै सम्बन्धको आधार हुन सक्दैन र? सक्छन्, मैले भने। तर यी बाहेक अरू 1-2 थप कुरा पनि आधार हुन सक्लान्। जस्तै? अब फेरि उदाहरण मैले दिनुपर्ने भयो। मैले केही बेर फेरि सोचेर भने। जस्तो जुनियर र सिनियरको सम्बन्ध। एउटा सिनियरले जुनियरको रुचि पहिल्याएर त्यसलाई सम्मान गर्नु पूर्व सही र गलतको कसीमा राखेर हेर्नुपर्छ। तर पति पत्नी समयात्री भएकाले र उमेरमा उस्तो धेरै फरक नपर्ने हुनाले मित्रवत व्यवहार हुनुपर्छ। आजको युगमा उनीहरू बीच नो सिनियरिटी नो जुनियरिटी। एउटा अन्तिम कुरा सोधेँ है त? अवश्य, मैले भने। मेरो गार्जेनले हाम्रो विवाहप्रति असहमति जनायो भने 18 खोजी गरौँला नि त, मैले मुस्कुराउँदै भने। नै खास भन्न खोजेको के भने, सपोज आजको हाम्रो यस वार्तालापमा हामी बीच प्रेम त भयो, तर उहाँहरूले यो विवाह स्वीकार नमान्नु भएन भने? त्यसो भन्न खोजेको मैले। प्रेमै भयो भने त तिमीलाई भगाइहाल्छु नि म, मैले भने। ऊ मजाले हाँसे। हाम्रो वार्तालाप सकिएको त थिएन। समय पाएको भए घन्टौँ बित्दो रहेछ। त्यति रुचिकर र रमाइलोमा हामी थियौँ। तर बाहिर अघि हामीलाई एकान्त दिनेले नै हाम्रो एकान्त बिथोले। सबै चलाइएको बारुलाको गोलाबाट निस्कने माउरी चाहिँ रुरुरु भित्र छिरे। समय हामीलाई अझै चाहिएको थियो, तर मानौ योभन्दा बढी समय दिए हामी कुनै आपत्तिजनक हरकतमा पुग्नेछौँ, यस्तो उनीहरूले ठानेका मैले महसुस गरेँ। जान चाहिँ एरेन्ज म्यारेजका लागि भनेर केटी हेर्न गएको थिएँ। तर लप परिदियो। लप पनि यति परिदियो कि अब यो केटीसँग बिहा गर्न नपाए म जीवनभर बिहे नै गर्दिनँ भन्नेमा पुगेँ। उसको जवाफ कोर्नु थियो। यदि उसले मानी भने म भन्न सक्नेछु हाम्रो लभ म्यारेज हो भनेर। मलाई केटी मन पर्यो। तिनीहरूको घरबाट बाहिर निस्कँदै गर्दा मैले साथीलाई यही कुरा सुनाएँ। उसले एकपल्ट हाँस्दै भन्यो, उसो भए अब दिदी चाहिँको बुढासँग कुरा नगर्नुपर्ने भयो नि त? मलाई हाँस उठ्यो। हाँसिदिएँ मजाले। मलाई सबथोक मन परेको थियो। यतिखेर बाहिर टन्टलापुर घाम लागेको थियो। अनुहारमा घामको राप परेर हल्का पोलेको थियो। घामको त्यो स्पर्श मलाई मन पर्यो। बाटोका खाल्डाखुल्डीमा जमेको पानी त्यो पनि मन पर्यो। हिलेको बाटो पनि मन पर्यो। एउटा गाडीले पानी छापेर गयो हामीलाई। मलाई रिस उठेन, लागिरहेको थियो म बडो रमाइलो यात्रा गरिरहेको छु। मलाई सबै नै थोक मन पर्यो।
झरै धेरै नै मन्द भइसकेको थियो। जालबाट बाहिर हेरेर आफ्नो विगत कोट्याउनु जति मजा अर्थो के छ र। आज म मेरै जीवनको सबैभन्दा मिठो विगतमा पुगेको थिएँ। चिया। टेबलमा चिया ल्याएर मेरी श्रीमतीले राखिदिए। टेबलमा मधुरो ठ्वाक्क आवाज आएको थियो। मेरो ध्यान पुरै विशृङ्खलित भयो। चस्मा खोलेर एकपल्ट उसलाई हेरेँ अनि भने, धन्यवाद 17औं केटी। ऊ मुसुक्क हाँसी र भने, स्वागत छ 11औं केटा।